नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत महानगर स्तरीय समिति गठन भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेको संयोजकत्वमा यो समिति गठन भएको हो। लागौं सन्दर्भ सामग्रीतर्फ। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत काठमाडौँ महानगरपालिका स्तरीय समिति गठन गरिएको छ। बुधबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको संयोजकत्वमा 72 सदस्यीय समिति गठन गरिएको हो। समिति गठनका लागि आयोजित समारोहलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले समन्वयात्मक प्रणालीमा बसेर काम गरे मात्र समग्र पक्षको व्यवस्थापन गर्न सकिने भएकाले समुदाय प्रहरी समितिले यस पक्षमा प्रभावकारी काम गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। समुदायले हेर्नुपर्ने विषयलाई पनि समुदाय र प्रहरी मिलेर गर्नुपर्छ भनेर एउटा नयाँ अवधारणा आएको छ। त्यो अवधारणालाई हिजो विभिन्न सामाजिक सङ्घ संस्थाहरूले अझ विभिन्न सामुदायिकहरूले आआफ्नो कार्यक्षेत्रमा लागू गरेर अगाडि बढिरहेको सन्दर्भमा यसलाई अझ नयाँ अवधारणाका साथ हिजो भइरहेका सङ्घ संस्थालाई कुण्ठित नहुने गरिकन उहाँहरूले जो व्यक्तिगत रूपमा संस्थागत रूपमा काम गरिरहेका छन् उहाँहरूको कामलाई पनि कहीँ कतै पनि यो संस्था नयाँ जन्मिएपछि त्यसलाई चाहिँ नि छेउतिर ढकेले काम गर्दैन, उहाँले पनि त्यो गर्छ र उहाँसँग पनि मिलेर यो संस्थालाई अगाडि बढ्ने गरेको योजना बनाउनुपर्छ भन्ने लाग्छ। कार्यक्रममा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वसन्त लामाले प्रहरीले आफ्नो संगठनलाई थप परिष्कृत गर्दै सामाजिक क्रियाकलापमा प्रत्यक्ष प्रभावकारी सहभागिता राख्नेतर्फ ध्यान दिँदै आएको बताउनुभयो। आगामी दिनहरूमा समुदायमा रहेर कार्य गर्नका लागि र समुदायलाई एउटा सुरक्षित समुन्नत र समाजमा रहेका विकृति विसङ्गति अन्त्य गर्दै शान्ति सुरक्षा सबल बनाउने, अपराध न्यूनीकरण गर्दै जाने र समाजमा बसेका त्यस्ता अपराध प्रकृतिका व्यक्तिहरूलाई कानुनी कडकामा ल्याउनका लागि जुन किसिमले आज एउटा संरचना निर्माण कार्य भयो। नेपाल प्रहरीले गएको कार्तिक 11 गतेदेखि सुरु गरेको समुदाय प्रहरी साझेदारी अवधारणालाई कार्यान्वयन गर्न देशभरमा 360 विभिन्न समिति निर्माण गरी कार्य जारी राखेको छ। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ स्थानीय तह, समुदाय, सामाजिक संस्था र विद्यालयसँग साझेदारी गरी समाजमा हुने अपराध न्यूनीकरण गर्ने लक्ष्य राखेको प्रहरीले सबै क्षेत्रमा समिति निर्माण गरी काम थालेको हो। गृह मन्त्रालयबाट जारी भएको 82 बुँदे गृह प्रशासन सुधार योजना र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको 10 बुँदे प्राथमिकताका आधारमा कार्तिक 11 गतेदेखि सुरु भएको समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई हरेक जिल्ला, स्थानीय तह र गाउँसम्म पुर्याउने लक्ष्य लिइएको छ। यस अन्तर्गत विद्यालय सम्पर्क कार्यक्रम तथा समुदाय आधारित सचेतना कार्यक्रम सुरुवात भइसकेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। विकास र सुरक्षाको अन्तर्निर्भरता, विद्यमान परिस्थिति र भावी कार्यदिशालाई सम्बोधन गर्दै अपराध रोकथाम गरी समाजमा शान्ति, सुरक्षा र अमन चयनका लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम फलदायी हुने विश्वास लिइएको छ। देशभरको कुरा गर्नुपर्दा प्रहरीले सबै सामाजिक संस्था र विद्यालयसम्म उक्त कार्यक्रम लैजान सके 10,000 सामाजिक संस्था, 75,00,000 विद्यार्थी, 36,000 विद्यालय, 4,00,000 शिक्षक, 75,000 प्रहरी र 40,00,000 अभिभावक यो कार्यक्रममा प्रत्यक्ष संलग्न हुनेछन्। समुदाय
सहयोगापेक्षी मानव व्यवस्थापनमा सक्रिय रूपमा काम गर्दै आइरहेको गैर सरकारी संस्था मानव सेवा आश्रमले सहयोगापेक्षी मानिसहरूको व्यवस्थापन गर्ने कामलाई तीव्रता दिएको छ। काठमाडौँ महानगरपालिकासँगको सहयोग एवं सहकार्यमा महानगर क्षेत्रमा रहनुभएका सहयोगापेक्षी मानिसहरूको व्यवस्थापनको कामलाई तीव्रता दिइएको हो। यस क्रममा मंगलबार महानगर क्षेत्रको महाङ्काल मन्दिर परिसर भोटाइटी क्षेत्रपाटी ठैटी लगायतका क्षेत्रमा रहनुभएका सहयोगापेक्षी मानिसहरूको व्यवस्थापन गरियो। मंगलबार 8 जना सहयोगापेक्षी मानिसहरूको व्यवस्थापन गरिएको काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी वसन्त आचार्यले जानकारी दिनुभयो। मानिसहरूको व्यवस्थापनका क्रममा सोमबार पनि महानगरका विभिन्न क्षेत्रमा रहनुभएका 50 जना सहयोगापेक्षी मानिसहरूको व्यवस्थापन गरिएको हो। यसरी उद्धार गरिएका मानिसहरूलाई मानव सेवा आश्रमको उपसेवा केन्द्र बुढानीलकण्ठमा राखिएको छ। यो कार्य निरन्तर जारी रहने सूचना अधिकारी आचार्यको भनाई छ। काठमाडौँमा मानव सेवा आश्रमको शाखा सामाखुसीमा रहेको छ, यसै गरी उपशाखा बुढानीलकण्ठमा रहेको छ। यी आश्रम सञ्चालनका लागि काठमाडौँ महानगरपालिकाले आर्थिक सहयोग गर्दै आएको छ। सामाजिक कार्यहरूको सही व्यवस्थापन गर्दै सबै मानिसहरूलाई मानवीय जीवनयापन गर्न पाउने वातावरण सृजना गरी सहरी सुव्यवस्थापन कायम गर्न काठमाडौँ महानगरले आश्रम सञ्चालनका लागि सहयोग गर्दै आएको हो। आगामी दिनमा नगर नगर बीच समन्वय गरी यस्ता सेवा विस्तार तथा गुणस्तर सुधारलाई प्राथमिकता दिइने महानगरपालिकाको योजना रहेको छ। मानव सेवा आश्रमले सहाराविहीन मानिसहरूको अभिभावकको भूमिका खेल्दै आएको छ। यस आश्रमका शाखाहरू 2076 सालभित्र 7 वटै प्रदेशमा विस्तार गर्ने लक्ष्य राखिएको छ। अबको 2 वर्षभित्र नेपाललाई सहयोगापेक्षी मानिस मुक्त देश बनाउने लक्ष्य यस संस्थाको रहेको छ। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक गल्ली पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँका सडकहरूमा तारै तारले झेलिएका देखिन्छन्। कुरूप बनाइरहेको छ ती तारहरूले सहरलाई। यसलाई व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 17 सरोकारवालाहरूसँग छलफल गरी तारलाई व्यवस्थापन गर्ने कार्यको सुरुवात गरेको छ। लागौँ प्रसङ्गतर्फ। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 विपद व्यवस्थापन तथा नागरिक समितिले वडा क्षेत्रको सडकमा रहेका तारहरूको व्यवस्थापनका लागि तार व्यवस्थापन समिति गठन गरेको छ। संचार क्षेत्रसँग सम्बन्धित सम्पूर्ण तारहरू कम्पनीहरूले अव्यवस्थित तौरले टाँगेकाले यसको व्यवस्थापनका लागि बुधबार वडाको विपद व्यवस्थापन तथा नागरिक समितिबाट 1 जना सदस्य रहने गरी सम्बद्ध व्यवसायीहरूका प्रतिनिधि सहितको 7 सदस्यीय समिति गठन गरिएको हो। यसै गरी तार व्यवस्थापन समितिको काम कार्यवाहीलाई अनुगमन तथा मूल्याङ्कनका लागि वडा नम्बर 17 वडाध्यक्ष नवीन मानन्धरको संयोजकत्वमा 3 सदस्यीय अनुगमन समिति समेत गठन गरिएको छ।
तार व्यवस्थापन समितिले तत्काल नचाहिने तार हटाउने, आवश्यक तारहरू मुठ्ठा पारी व्यवस्थापन गर्ने र तारका मुठ्ठाहरूलाई उचित तरिकाले व्यवस्थित गर्ने साथै कम्पनीले आफ्ना तार पहिचानका लागि पहिचानको चिनारी समेत राख्ने जिम्मेवारी लिएको छ। 17 वडाका सड़क क्षेत्रमा तारहरू अव्यवस्थित भई विपदको जोखिम उच्च बनाएकाले यसको तत्काल व्यवस्थापनका लागि विपद व्यवस्थापन तथा नागरिक समिति सक्रियताका साथ लागिरहेको छ। यस क्रममा सम्बद्ध व्यवसायीलाई तार व्यवस्थापनका लागि पटक पटक छलफलमा बोलाउँदा पनि गम्भीरताका साथ नलिएकाले सूचना प्रकाशन गरी अव्यवस्थित तारहरू काट्ने काम समेत गरिएको थियो। त्यसपश्चात व्यवसायीले तार काटिँदा सेवा प्रवाहमा समस्या आएकाले त्यसो नगर्न अनुरोध गर्दै व्यवस्थित व्यवस्थापनका लागि आफूहरू लाग्ने बताएका थिए। यसै अनुरूप सम्बद्ध सबैसँग छलफल पश्चात तार व्यवस्थापन समिति र अनुगमन समिति गठन गरिएको हो। नेपाल गुडवेभ फाउन्डेसनले आफ्नो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। बुधबार सम्पन्न सो सभालाई सम्बोधन गर्नुहुँदै सांसद देवप्रसाद तिमल सिन्हाले गैर सरकारी संस्थाहरूले आफ्नो उद्देश्यप्रति प्रतिबद्ध रहेर काम गर्नुपर्ने बताउनुभयो। केही गैर सरकारी संस्थाले उद्देश्य विपरीत काम गरेको, साथै केही संस्था काम नगरी निष्क्रिय रहेको भन्दै यस्ता संस्थाले आफ्नो लक्ष्यप्रति प्रतिबद्ध रहनुपर्ने बताउनु भएको हो। समाज कल्याण परिषदका उपाध्यक्ष निलमणि बरालले नेपाली गलैँचा विश्व बजारमा मौलिक पहिचान भए पनि यस्ता उद्योगमा बाल श्रमिकको प्रयोग हुनु दुखद भएको बताउनुभयो। कुनै पनि क्षेत्रमा बाल श्रमिकको प्रयोग निरुत्साहित गरिनुपर्ने उहाँको भनाइ थियो। बाल उद्धार तथा पुनर्स्थापनाका क्षेत्रमा संस्थाले सन्तोषजनक काम गरेको संस्थाका अध्यक्ष सपुत बहादुर कार्कीको भनाइ थियो। विक्रम सम्मत 2052 सालमा स्थापित नेपाल गुडवेभ फाउन्डेसनले देशभर सञ्चालित गलैँचा उद्योगमा कार्यरत बाल श्रमिकको उद्धार तथा पुनर्स्थापनाका कार्य गर्दै आएको छ। दर्शकबिन, यिनै सन्दर्भ सामग्री सहित आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिम सहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।